कार्यान्वयनमा एकता फाउजन भाषामा निरन्तर एवं व्यवस्था सुशासन जस्ता कुराहरू संस्थागत विकासका लागि अनिवार्य कुराहरू हुन सामुदायिक वन उपभोक्ता समितिका तर्फबाट उपरोक्त कुराहरू प्रति पूर्ण रूपमा प्रतिबद्ध रहन सक्ने सम्पूर्ण साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। वर्गका उपभोक्ता सदस्यहरूको जीवन स्तर राजनीति व्यवसाय सञ्चालन गर्न रु 50,000 ऋण प्रदान गर्ने र सिम्पुलर तालिमहरू जस्तै प्लानिङ प्लम्बिङ वायरिङ मोबाइल मर्मत मौरी पालन बेमौसमी तरकारी फलफुल तथा नर्सरी उत्पादन ढाका कपडा सिलाइ बुनाइ तथा तालिम स्थानीय स्तरमा उपलब्ध हुने बाँसबाट तयार हुने सामग्री निर्माण गर्ने पशु पक्षी पालन सम्बन्धित तालिम सञ्चालनका लागि नेपाल सरकारका तालिम प्रदायक संस्थाहरूसँग अनुरोध गर्ने सम्मान पत्र प्रदान गरिएको छ र सचिव निर्मला चौहान प्रमुख अतिथि मनपसा कुम्बापु र श्री काबु तालिम मगर अध्यक्ष मैले प्रमाशा नाम बोलाइरहेको छु। प्रमाशा आदरणीयको लागि हुनुभएको छ।
समुदाय वनको रूपमा देशका विभिन्न राष्ट्रमा मात्रै अन्तर्राष्ट्रिय वनसँग वातावरणसँग सम्बन्धित त्यस्ता संस्थाहरू त्यस्ता सम्बन्ध अब शैक्षिक संस्थाहरूले पनि अवलोकन गर्ने होइन घुम्ने यहाँबाट चाहिँ केही सिक्ने समुदायबाट आधारित वनले यो पनि उपलब्धि गर्न सक्नु रहेछ भन्ने कुराको चाहिँ सिकोर गर्ने अर्थात् त्यस्तो खालको चाहिँ एउटा राम्रो खालको समुदाय वनको रूपमा यहाँले विकास गर्न सकोस् मैले यहाँलाई यही शुभकामना दिन चाहन्छु र अब धेरै समय म यहाँहरूसँग लिन्न यिनै समूहले हिजोदेखि चाहिँ गर्दै आएका कामलाई अझ परिष्कृत ढङ्गले अगाडि बढाउँदै लाँदा भावी पुस्ताले चाहिँ अझ परिष्कृत गरेर चाहिँ लैजान सकेको खण्डमा अझ राम्रो गर्न सकिन्छ अझ विकास गर्न सकिन्छ यहाँको विकास होस् प्रगति होस् समुदायलाई सम्पूर्ण समिति लगाएर सम्पूर्ण समुदायलाई हार्दिक शुभकामना सहित म आफ्नो भन्दै गर्दछु हस्त नमस्कार धन्यवाद के भन्नुहुन्छ भन्दाखेरि
होइन हाम्रो दाउरा काठ घाँस चाहिन्छ अन्न मात्रै मन समर्थन गर्ने, तर के हो त भन्दा हिजो सुख सादा अत्यन्तै नबुझ्ने हाम्रा चाहिँ आम जनमासहरू बुवा आमाहरू के गर्नु भन्नु होइन है बुवा तर हुनुपर्छ। त्यो हिजो काठ पाइन्छ दाउरा पाइन्छ घाँस पाइन्छ भनेर यो वनमा तपाईँको प्रवेश गरेको होइन, गरेको वन संरक्षण गरेको पनि होइन, किनकि हाम्रोमा पानी जसहरू सुक्छ र स्वच्छ वातावरणहरू पाइँदैन र हामीले वन जोगाउनुपर्छ, हामीले दासासर गर्दाखेरि हामीले वनमै दासासर गर्ने भन्ने विषयमा चाहिँ के भयो भन्दा वन संरक्षण गरेका छन्। तर जो फेरि राजनीति दलमा अग्रसर हुन्थे अनि विद्वान हुन्थे होइन बनाउनुहुन्न भन्ने कुराहरू पनि उठ्या थियो, तर ती जाति दलहरूले के गर्दा सन्तानी कसलाई भनेर हुन्छ, टोला पढेर भनेर हुन्छ कि क्षेत्र पढेर भनेर हुन्छ कि पूर्व समितिर भनेर हुन्छ कि वनमा पढ्नु अत्यन्तै आकुल छ। तर हामीले के गर्ने भन्दाखेरि हिजोको अवस्थामा प्रस्तावित वन हुँदै गर्दा जस्तो तपाईँको हाम्रो 56 सालमा स्थापना भयो, 63 सालमा विधान गर्दा भयो र 71 साल 9 महिना 9 गते मात्रै तपाईँको के भयो भन्दा कार्य गर्दा स्वीकृत भएर हामीलाई यो वन हस्तान्तरण भयो भने त्योभन्दा उता हामीले के पाएका थियौँ केही पनि पाएको अवस्था छैन। हामी सिर्फ हामीले त्यो 4 किलोभन्दा मुनिको त्यो पनि रोइली तिरेर पाउँथ्यौँ र के थियो भन्दा हाम्रो मोदन धेरै दुःख गरेका थिए, यहाँका जस्तो भरेको रुख गर्नु आज भरेको रुख गर्नु तपाईँ हामी हाम्रो उपभोक्ता लगायत हाम्रो चाहिँ वन कर्मचारी पुनर्संरक्षण कर्ताहरू यहाँ सबैले चाहिँ हामी चाहिँ अहिले रुगेर अथवा बस्ती गरेर के गरेको छ भन्दाखेरि ती दाउराहरू पनि दुपट्टा पनि काट्नु पाएको अवस्था छैन, त्यसैले गर्दा के छ ती दाउराहरू हाम्रो घाट गतिमा आइपुग्छ। तर हिजोको दिनमा के थियो भन्दाखेरि त्यो वन संरक्षण गर्ने रुख मात्रै जोगाउनु पाए भने रुख मात्रै जोगाउनु पाए पनि हुन्थ्यो भन्ने भावना हाम्रो सबैतिर थियो, किनकि मान्छेहरू के थियो भन्दाखेरि चाहिँ कुनै राति 3 बजीदेखि तपाईँको वन पसेर कुनै चाहिँ ढलेका रुखहरू आक्रमण गर्ने भनेर सकेपछि तपाईँको ठाडै रुखहरू पनि आक्रमण गर्ने अवस्था भइसकेको थियो, यी लाफा फलहरू थिएन। आज हेर्नुहोस् तपाईँलाई चाहिँ ठाडै रुख पनि तपाईँलाई त्यसको चाहिँ आधी आधी कार्यहरू चाहिँ एकदमै छ भन्दा त्रिपन बनाउनु गएको अवस्था छ, त्यो रुख कस्तो छ भन्दा घाइते भएर अहिले पनि हेर्नुपर्छ सबै आधी आधी काटेको